टाडापारी क्षेत्रकै पहिलो टाडापारी टेलिभिजन। सर्वप्रथम नमस्ते, यो टाडापारी टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म आएर मेरो इन्टरभ्यू कार्यक्रममा चाहिँ मलाई चाहिँ साथी रहनु भएको छ। म अजय खड्का, मेरो जन्म चाहिँ नि यहाँ काठमाडौँ बुढानी कण्ठ वडा नम्बर पहिला 5 थियो, अहिले 4 नम्बरमा पर्छ। हाम्रो वडा पनि बुढानी कण्ठ वडा कार्यालय पनि हाम्रो बुढानी कण्ठ नै हो। मेरो जन्म भन्नुपर्दा लगभग मेरो जन्म चाहिँ नि 2039 3 महिना 6 गते हो मेरो जन्म, शुक्रबारको दिन। यो कलाकार क्षेत्रमा मलाई बच्चैदेखि एकदमै इन्ट्रेस्ट थियो। मलाई बच्चैदेखि चाहिँ नि म कलाकार बन्छु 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 भन्नलाई एकदमै इन्ट्रेस्ट थियो र त्यो मैले मौका पनि पाएँ र मैले अहिलेसम्म काम गरि पनि राखेको छु र आफ्नो अभिनय देखाउन पनि मैले ठाउँ पाएँ। सर्वप्रथम हाम्रो राजु लामा सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, उहाँ मार्फत चाहिँ म यो इन्डस्ट्रिजमा छिरेको हुँ। एउटा सर्वसाधारण मान्छे, एउटा बुढानी कण्ठको सर्वसाधारण मान्छे आज आएर कलाकार हुन पाउनुको ठुलो ठुलो चाहिँ उहाँलाई चाहिँ गुण गर्नुभएको छ, गुण लाउनु भएको छ। म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म यो कलाकार क्षेत्रमा छिरिएको चाहिँ लगभग भयो होला, लगभग 4-5 वर्ष जति भयो होला, तर म यति नै गतेँ भने त म त्यो ठम्न त अलिक गाह्रो हुन्छ, सक्दिनँ। र उहाँले राजु लामा हाम्रो डाइरेक्टर हुनुहुन्छ, अहिले डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ अब फिल्म पनि गर्नुभएको छ अनि त्यसपछि उहाँले चाहिँ अब उहाँसँग गरेको काम खास मेरो दुई तिनवटा मुभी चाहिँ अझै मेरो अगाडि नै थियो। यो चलेको मुभीभन्दा अगाडि मेरो पेन्डिङमा बसेको छ, सायद सुटिङ कोही फिल्ममा सुटिङ अलिकति सकिन सकिन अलिक बाँकी नै छ, अब कोहीमा सकेर पनि पेन्डिङमा बसेको छ। र अहिले डेब्यू भएको मेरो फिल्म भन्नुहुन्छ भने मेरो सर्वप्रथम हलमा रिलिज भएको फिल्म चाहिँ नि छक्का पन्जा 2 जुडेको मेरो मुभी द मङ्गोलियन हट, जुन फिल्म असोजको 6 गते रिलिज भयो। र छक्का पन्जा 2 चाहिँ नि असोजको 11 गते रिलिज भएको थियो। त्यो मुभीसँग पनि मेरो फिल्मले कम्पिटिसन गर्यो र चलि पनि राख्यो हलमा, जोस निस्किएन हलबाट, मलाई त्यही खुसी भए। त्यसपछि मेरो सेकेन्डमा मेरो मुभी चल्यो फेरि टिनेज, जुन मुभी मेरो साउनको 25 गते 23 साउन 25 गते रिलिज भएको थियो। 2075 सालमा चलेका मुभीहरू नि सबै। त्यसपछि मेरो शान्ति भन्ने मुभी चल्यो, त्यसपछि मेरो अदालत भनी चल्यो, र अब मेरो चल्ने क्रममा अहिले जुन मेरो चल्ने क्रममा छ मेरो दुस्साहस भन्ने मुभी। अब हजुरहरूको माझमा अब चाँडै नै छिट्टै नै लिएर आउँदैछु म दुस्साहस भन्ने मुभी। र त्यसपछि मेरो यो अब अरू म्युजिक भिडियोहरू सिरियल मैले कन्टिन्यू आफ्नो काम आफूले कन्टिन्यू काम गरिराखेको छु। दर्शकहरूले पनि तपाईँहरू दर्शकहरूले पनि मलाई एकदमै माया गरिदिनु भएको छ, उत्साह र जाँगर दिनुभएको छ। हजुरहरूले चाहिँ यदि मन नपराएको भए सायद म यो काम गर्नलाई प्रेस पनि गर्ने थिएन होला। हजुरहरूले चाहिँ एउटा हामीलाई मलाई चाहिँ एकदमै चान्स दिँदै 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 जाँदा जाँदा मैले काम कन्टिन्यू गरिरहेको छु। यसपछिको मुभीहरू अर्को 3-4 मुभीहरू पनि काममा 3-4 मुभीमा पनि मलाई कामको अफर आइसकेको छ। अब सक्दो चाँडै नै म एग्रिमेन्ट पनि हुन्छ होला, गर्छु पनि होला। र अहिले यो लास्ट भनौँ न अब लास्टमा आएर मैले चाहिँ हाम्रो एउटा डाइरेक्टर, उहाँ डाइरेक्टर हुनुहुन्छ, कहिलेकाहीँ उहाँ शब्दकार पनि हुनुहुन्छ, खुसी लाग्छ मलाई। उहाँ शब्दकार पनि हुनुहुन्छ, उहाँले शब्द पनि लेख्नुहुन्छ गीतको, फिल्मको के अरे हाम्रो सिरियलको म्युजिक भिडियोको डाइरेक्सन गर्नुको साथसाथै उहाँले शब्द पनि लेख्नुहुन्छ, खुसी लाग्छ। उहाँ हुनुहुन्छ टेकेन्द्र कार्की, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब अरू त अब आफ्नो भएको कुराहरू त मैले सबै भनिहालेँ। अब मेरो बाल्यकाल भन्नुहुन्छ अनि मैले अब पढ्दाखेरि नै मलाई बच्चादेखि नै धेरै चाहिँ नि अब
मनमा लागेको कुराहरू भनौँ कलाकार बन्छु भनेर ठुलो चाहिँ इच्छा र मनमा चाहिँ आँट हौसला बोकेर हिँडेको मान्छे अब आजसम्म मैले अहिलेसम्म आएर मैले त्यो पुरा पनि भएको छ र गर्दै पनि छु। अब मेरो कामहरू अब पनि अझै पनि हजुरहरू माझ म अझै पनि आउँदैछु, कृपया मलाई साथ अझै पनि दिँदै जानुस् र जुन यो डाँडापारी टेलिभिजन छ उहाँलाई चाहिँ अब लाइक कमेन्ट सेयर साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै उहाँ हाम्रो सर अहिले मलाई जुन मलाई इन्टरभ्यूमा लिइरहनु भएको छ विवेक लोप्सन भन्नुभयो होइन, उहाँ विवेक लोप्सन हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। विवेक लोप्सनजी उहाँ चाहिँ उहाँले पनि अब उहाँकै उहाँले गर्दा नै म अब यहाँसम्म अहिले इन्टरभ्यूमा उपस्थित भएँ, उहाँलाई पनि उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र उहाँको डाँडापारी टेलिभिजन छ, हेर्न नभुल्नु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।